म कल्पना उप्रेती वैदेशको गाउँपालिका उपाध्यक्ष म न्यायिक समितिको अब सहजकर्ता भनौँ कि अब दोलखा दोलखा तपाईँको न्यायिक समितिमा चाहिँ कस्ता कस्ता खालका उजुरीहरू आउँछन् यसबारे बताइदिनुहोस् न उजुरी त्यही अब उसमा आउँछ महिलाहरूको बारेमा आउँछ धेर महिला हिंसाको बारेमा त्यहाँबाट यो महिलाहरूको अब अहिले भइरहेछ नि यो अलिक बलात्कारहरू गाउँमा हुन्छ नि त्यस्तो गर्ने त्यो आइरहेछ अनि यो आलिकानला साँधहरूको आउँछ ज मान्छेहरूले त्यो काम गरेर पैसाहरू ज्यालाहरू नदिएको आउँछ अनि अरू भन्दा पनि बच्चाहरू बालबालिकाहरूलाई अब यो के भन्छ नि यो अलिकति टसलहरू दिन्छ नि गुरुहरूले त्यस्तो टिचरहरूले त्यस्तो पनि आउँछ धेरै प्रकारका आउँछ धेरै गाह्रो छ क्या काम गर्न हजुर सहजकर्ता आफ्नो झन् वकिल भएन भने त हामीलाई धेरै गाह्रो हुन्छ उहाँले हामीलाई अलिकति हेल्प गर्नुहुन्छ जस्तो अहिले श्रीमान श्रीमतीको झगडा पनि धेरै आउँछ कस्तो कस्तो खालको आउँछ त्यसमा चाहिँ अब श्रीमान श्रीमतीले अब शङ्का उपशङ्काको एक नम्बर दुई नम्बरमा चाहिँ यो के भन्छ यो विदेशमा गएर पैसा कमाएको हुन्छ श्रीमती के अरे श्रीमानले श्रीमतीहरूले यहाँ हिँडामिना गरेको छ महिलाको बारेमा बोल्दाखेरि अलिक मलाई चाहिँ अब भन्नै पर्छ महिलाहरू अलिकति उच्छृङ्खल भएको हो कि जस्तो म अब आफै महिला भएर पनि त्यस्तो त कुरा त गर्न नमिल्ने हो त्यस्तो भएर अलिकति चेतना कमी भएको हो कि म अहिले कुन स्टेजमा काम गर्नुपर्छ मेरो श्रीमानले कस्तो काम गर्नुहुन्छ कति दुःख गर्नुभएको छ भने उहाँहरूले अलिक नबुझेर होला जस्तो लाग्छ यो मिडियाहरूमा पनि अलिकति गर्दाखेरि अलिक बाहिर बाहिर यो टिकटकहरूमा अलिक छाडा प्रवृत्तिहरू आएर पनि हो कि त्यस्तो पनि उनीहरूले बुझे हो कि जस्तो लाग्छ कि मलाई यो चाहिँ कसरी समाधान गर्नुहुन्छ श्रीमान श्रीमतीका विवादहरू आएको यसमा चाहिँ मलाई चाहिँ अलिकति गाउँ गाउँमा गएर हामीले अन्तर्क्रिया गरेर यस्तो हो तपाईँको यस्तो श्रीमानले यस्तो काम गर्नुहुन्छ यस्तो दुःख गर्नुभएको छ तपाईँहरूले बुझ्नुभएको छैन भनेर होइन मैले चाहिँ बोलाएर यस्तो गर्नुपर्छ तपाईँको श्रीमान यसो दुःख गरेर बसेको मान्छे हो यो दुःख गरेर पैसा कमाएको छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चेतना नभएको कारणले हो कि जस्तो लाग्छ कि मलाई जस्तो कति जति मुद्दा चाहिँ तपाईँले समाधान गर्नुहोला कति बाँकी छ तपाईँको गाउँपालिकामा मैले प्रायः त मैले गाउँमै मिलाएको छु त मैले बलात्कारहरू यस्तो छ नि त्यो चाहिँ मैले म हेर्दिनँ मेरो पहुँचभन्दा माथिको कुरा हो त्यही भएको कारणले त्यसमा चाहिँ मैले कुनैलाई फोर्स पनि गर्दिनँ मिलो भनेर अरू कुरामा चाहिँ म अरू साधारण कुरामा चाहिँ म उहीँ मिलाउँछु यस्तो हो तपाईँलाई भोलि पर्सि मान्छे चाहिन्छ आफ्नो छिमेकीहरू चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ म अलिकति उ गरेर हामी मिल्नुपर्छ मिलेर मात्रै समाधान हुन्छ भनेर म त्यस्तो अलिक जटिल केसहरू मात्रै माथि पठाउँछु तर साधारण केसहरू त म त्यहीँ मिलाउँछु म राजन प्रसाद घिमिरे ललितपुर जिल्लाको कुञ्जेसुम गाउँपालिकाको उपाध्यक्ष तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ तपाईँको न्यायिक समितिमा चाहिँ कस्ता कस्ता उजुरीहरू आउँछन् अनि कसरी समाधान गर्नुहुन्छ न्यायिक समितिमा यस्तो छ अब कतिपय सामान्य खालका घरायसी खालका पनि आउँछन् कतिपय चाहिँ अब घरायसी मात्रै नभइकन हामीले क्षेत्राधिकारभित्र नभएका खालका पनि आउँछन् आउन चाहिँ अब हामीले हाम्रो क्षेत्राधिकारभित्र भएकोलाई चाहिँ हामी त्यहाँ छलफल गराउने मिलाउने काम गराउँछौँ हाम्रा क्षेत्राधिकार पर्यो भने घर घरायसी श्रीमान श्रीमती बिचको बेमेलका साँच सिमानाहरूका कुराका यस्ता चाहिँ हामीले चाहिँ मेलमिलाप दुइटैको जित दुवैको जित गराउने हिसाबले हामी चाहिँ गर्छौँ र दुइटै फैसला गर्दा नि हामीले दुइटैको जित हुने गरेर फैसला गर्छौँ यो श्रीमान श्रीमती बिचको चाहिँ कस्तो कस्ता विवाद आउँछन् तेरो आउँछन् घरायसीमा अब अहिले यस यो पटक अहिलेको हेर्नुहोस् यो सबैतिर होला जस्तो लाग्छ मलाई श्रीमान श्रीमतीमा आउने कुरा चाहिँ मैले दुईवटा देखाएको छु एउटा चाहिँ बढी आउने चाहिँ यो अहिलेको देशको सिचुएसन छ नि आर्थिक क्राइसिसको सुरुवाती झगडा त्यहाँबाट भएको देख्छु म अलिक पैसा अब भए त सबै घर परिवार सुखीमय सबैको खुल्ला जे जे चाहियो माग अनुसारका सबै पुरा हुन्छन् अब पैसा नभइसकेपछि त अब त्यहीँबाट अलिअलि विवाद सुरु हुन्छ अनि त्यसले विभिन्न खालका रूप चाहिँ लिएर गएको देखिन्छ एकातर्फी भने अर्कोतर्फी चाहिँ हाम्रो समाजमा कानुनी रूपमा बाल विवाह बहुविवाह यी कुराहरूलाई त अब वर्जित गरेका छ अब तथापि कतिपय ठाउँमा विभिन्न कारणले अब अहिलेको चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी चाहिँ को कारण फेसबुकहरू सामाजिक सञ्जालहरू यी सबै कारणले विभिन्न कारणले विभिन्नसँग चाहिँ टच हुने लिङ्केज हुने अनि त्यस पछाडि विभिन्न खालका कुराकानी हुने
ती कारणले नै एक आपसमा वैमनुष्यता बढ्ने ती खालका केसहरू पनि आएको छ सोशल मिडियाको कारण चाहिँ यो कतिबेर ठाउँमा आएको देखिन्छ अन्य व्यक्तिसँग कुराकानी गरेको आधारमा चाहिँ श्रीमान श्रीमतीको झगडा त्यस्तो पनि देखेछ जस्तो वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरूले पनि त्यो समस्या नै आउँछ भन्नु हुन्छ जस्तो अरु गाउँपालिका नगरपालिका कुरा गर्नु तपाईंकोमा चाहिँ कस्तो छ यसको अवस्था त्यो ठ्याक्कै त्यही प्रकृतिको चाहिँ आएको छैन तथापि वैदेशिक रोजगारमा गएर फर्केर आसि कति वर्ष पछाडि चाहिँ हिजोको ब्याकग्राउन्ड चाहिँ त्यति त्यस्तो पनि देखिने खालका नै आएका छन् नमस्कार म उमा प्रधान मेलम्ची नगरपालिकाको उपप्रमुख तपाईँको न्यायिक समितिमा चाहिँ कस्ता कस्ता खालका उजुरी आउँछन् हाम्रो न्यायिक समितिमा चाहिँ अहिले मैले काम गरिरहँदाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ जग्गासँग सम्बन्धित कुराहरू आउने र अनि त्यसपछि अलि अब हिंसा पीडित चाहिँ अलि थोरै नै आइरहेछ होइन अनि लेनदेनको र जग्गाको चाहिँ एकदमै धेरै आइरहेछ यो श्रीमान श्रीमतीको विवाद पनि धेरै आउँछ न्यायिक समितिमा भन्ने कुराहरू पनि छ अरू स्थानीय तहहरूमा तपाईँकोमा कस्तो छ मेरोमा चाहिँ अहिलेसम्म त्यसरी श्रीमान श्रीमतीकै विवाद चाहिँ आएको छैन होइन अब एकजना दुईजना व्यक्तिले चाहिँ मलाई छुट्टै चाहिँ सल्लाह लिएको थियो के हुन्छ यो विषयमा चाहिँ न्यायिक समितिमा आउँदा राम्रो कि के छ भनेर भनेको होइन अब हाम्रो प्रकृति हेरेर लिनुपर्ने हुन्छ यो न्यायिकले हामीले कति गर्न मिल्ने र नमिल्ने भन्ने कुरो तर उहाँहरूको केसको जटिलता बुझ्दाखेरि चाहिँ अब मैले चाहिँ हामीले त्यो कुरा गर्न मिल्दैन अब त्यो कुरा नगरी पनि नहुने उहाँहरूको चाहिँ के छ भने सम्बन्ध विशेष सम्बन्धै छ त्यो फेरि उहाँहरूले चाहेर पनि सँगै बस्न नसक्ने परिस्थिति होइन अनि त्यसपछि कि एउटा एकजनाले त्यागै गर्नुपर्छ होइन त्यो परिस्थिति भएपछि यो केसमा चाहिँ तपाईँले हामीकोमा होइन तपाईँ जिल्ला अदालतै जानुहोस् भनेर मैले त्यसरी सल्लाह दिएको छु मेरो नाम मान कुमारी पाखरी नेपाली म कनपुरगढी गाउँपालिकाको उपाध्यक्ष हजुर तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ न्यायिक समितिमा कस्ता खालका उजुरी आउँछ तपाईँको गाउँपालिकामा अब संविधानले विशेष गरी न्यायिक समितिलाई निश्चित क्षेत्राधिकार दिएको छ र कुन कुन किसिमका मुद्दाहरू हेर्न पाइन्छ भनेर तोकिएकै छ र स्थानीय सरकार सञ्चालन ऐनमा त्यसको चाहिँ निर्दिष्ट गरिएको छ त्यो कारणले विशेष गरी हामीले हेर्ने चाहिँ त्यस्तै मुद्दा हो र सबैभन्दा बढी चाहिँ जग्गाकै केसहरू न्यायिक समितिमा आउने गर्छ हाम्रो पालिकामा चाहिँ हजुर यो घर झगडा श्रीमान श्रीमतीको झगडा यी विषयहरू कतिपय आउने गर्छन् विशेष गरी घर झगडामा चाहिँ अब विभिन्न किसिमका उहाँहरूको केसहरूमा नमिलेका कुराहरू कहिलेकाहीँ आउँछ न्यायिक समितिमा र कहिलेकाहीँ चाहिँ लैङ्गिक हिंसा सम्बन्धी पनि आउँछ र कहिले चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरू को चाहिँ श्रीमान श्रीमतीको बिचमा भएको द्वन्द्वहरू पनि न्यायिक समितिसम्म छलफलको लागि आइपुग्छ र हामीले विशेष गरी न्यायिक समितिले गर्ने भनेको मेलमिलापको काम नै हो र त्यसैमा जोड गर्छौँ यो वैदेशिक रोजगारीमा जाने श्रीमान श्रीमतीको समस्या धेरै जसो स्थानीय तहमा देखिँदो रहेछ तपाईँकोमा चाहिँ कस्तो खालको आउँछ अब यसलाई कसरी भन्ने ठ्याक्कै भन्दाखेरि उहाँहरूको बिचमा झगडा सामान्यतया एकहरूले अर्कालाई विश्वास नगर्दाखेरिका वाद विवादहरू त्यसपछि कहिलेकाहीँ खर्चमा पनि विदेशबाट श्रीमानले श्रीमतीलाई पठाएको पैसामा पनि खर्चको हिसाब किताब नमिल्दाका कुराहरू र कहिलेकाहीँ चाहिँ त्यो विवाद चरम उत्कर्षमा पुगेर लगभग डिभोर्सकै अवस्थामा पुगिसकेको स्थितिमा पनि केसहरू आइपुग्छ र त्यसलाई हामीले न्यायिक समितिले त्यसलाई छोडपत्र गराउने अधिकार त दिएको छैन तर हामीले उहाँहरूलाई अधिकतम समय दिएर अधिकतम काउन्सिलिङ गरेर उहाँहरूलाई मेलमिलाप गराउन नै जोड गर्ने हो कतिको आउँछ यस्तो समस्याहरू आउँछ राम्रै आउँछ धेरै नै आउँछ नमस्कार मेरो नाम बिमला खड्लुक लेग्देसी नगरपालिकाको नगर उपप्रमुख हजुर तपाईँको न्यायिक समितिमा कस्ता कस्ता खालका उजुरीहरू आउने गर्छन् हाम्रो न्यायिक समितिमा अब सबैभन्दा धेरै अब श्रीमान श्रीमतीको विवाद भएको त्यसपछि साँधहरूको साँध मिचेको त्यसपछि पानीको मुहानहरूको यो श्रीमान श्रीमतीको विवाद चाहिँ किन हुँदो रहेछ कस्ता के कारणले हुँदो रहेछ कस्ता कस्ता प्रकृतिका चाहिँ विवादहरू आउँछन् अब प्रायः जसो सानैमा बाल विवाहहरू गर्ने बाल विवाह गरिसकेपछि बच्चा बच्ची पनि भइसकेपछि अलिकति समस्याहरू हुन्छ होला एकले अर्कालाई नबुझ्ने भयो अनि त्यसपछि अब श्रीमानले श्रीमतीको कुरा नबुझ्ने श्रीमतीले श्रीमान कुरा नबुझ्ने त्यस्तै गर्दाखेरि भएको छ वैदेशिक रोजगारीका कारणले पनि विवाद भएका चाहिँ धेरै घटनाहरू आउने गर्छन् भन्नुभयो विभिन्न स्थानीय तहका उपप्रमुखहरूले तपाईँकोमा कस्तो छ वैदेशिक रोजगारी हाम्रोमा पनि छ जस्तो श्रीमानहरू कमाउनु जानुहुन्छ श्रीमतीहरू घरमा बसेर अलिकति
खर्चको व्यवस्थापनहरू गर्नुहुन्न के हुन्छ पछि चाहिँ त्यो विवादहरू भएको देखिन्छ। त्यो के उदाहरण छ कस्तो खालको आएको थियो भन्ने खालको एउटा यसो सम्झिन्छ उहाँहरूको नाम नभने पनि हजुर यो वैदेशिक रोजगारीको कारणले परेको समस्या यो के अरे विवाद चाहिँ कस्तो थियो तपाईँकोमा? वैदेशिक रोजगारको विवाद चाहिँ अब श्रीमान गएर कमाउन जाँदाखेरि अब श्रीमती चाहिँ अब घरमा बसेर बजेटहरू हिनामिना गरिसकेपछि उसलाई चाहिँ त्यो जुन अब हिसाबहरू नपाएर अब भएको हिंसाहरू भएको अब हत्या नै भएको जस्तो केसहरू पनि आएको छ। नमस्कार, म महेश्वरी राई, त्रियुगा नगरपालिका नगर उपप्रमुख। तपाईँको न्यायिक समितिमा कस्ता कस्ता खालका उजुरीहरू आउँछन्? खास गरिकन मेरो न्यायिक समितिमा कस्ता खालका उजुरी आउँछन् भने मैले मेरो त्रियुगा नगरपालिकामा 16 वडाहरू छ, त्यो 16 वडामा चाहिँ स्थानीय मेलमिलाप समिति गठन गरिदिएको छ, धेरै केसहरू ती सल्भ हुन्छ र माथि आउने धेरै जसो केसहरू चाहिँ अहिले जग्गाको आइरहेछ हौ। अहिले हामीले यो ऐलानी जग्गालाई चाहिँ व्यवस्थापन गर्ने लाल पूर्जा दिने ब्लकमा रहेकोलाई लाल पूर्जा दिने भनेको धेरै जस्तो नम्बरी जग्गा र ऐलानी जग्गाको थिचो मिचो बेचबिखनको आएको छ अनि त्यसपछि लेनदेनको पनि आएको छ। हुन त लेनदेनको हामीले हेर्न मिल्दैन रहेछ, सिधै अदालत जानुपर्ने थियो अनि घरेलु हिंसाको पनि आएको छ, न्यूनतम घरेलु हिंसाको केसहरू पनि आउँछ अनि त्यसपछि अर्को यो घर बहालको अर्को पनि केसहरू चाहिँ आइरहेको छ अनि अर्को चाहिँ विशेष गरेर माना चामलको कुराहरू पनि त्यो पनि माना चामल घरेलु हिंसा त्यसो घरेलु हिंसामा चाहिँ वैदेशिक रोजगारीका कारणले चाहिँ यो श्रीमान श्रीमतीको विवादको कुरा धेरै आइरहेको छ भन्नुभएको छ अरू स्थानीय तहहरूमा पनि तपाईँकोमा कस्ता कस्ता आउँछ? मसँग यो केस अलिक वैदेशिक रोजगारको अलि कम छ तर आउनु चाहिँ आएको छ। मैले अघि भने जग्गाको धेरै छ तर त्यसमा पनि कस्तो भने श्रीमानले बाहिरबाट पैसा पठाउने, श्रीमतीहरूले चाहिँ उयो दिने क्या पैसा अर्कालाई दिने के भन्छ मिटर ब्याजी यस्तो केमा दिने अनि त्यो श्रीमान आउने बेला भयो अब श्रीमान आउने बेला भए चाहिँ उठाइदिए भन्दाखेरि त्यस्तो केसहरू छ अनि अर्को सहकारीको पञ्चायत धेरै सहकारीले चाहिँ पैसाहरू चाहिँ नदिएको समयमा नदिएको लिएको पैसाहरू फिर्ता नगरेको यस्तोहरू पनि आएको छ त्यो पनि हेर्न मिल्दैन तर नर्मल टाइपको चाहिँ हेर्ने गर्दछ। म मध्य प्रदेश धनुषा जिल्ला धनौजी गाउँपालिका उपाध्यक्ष रामबती मण्डल। तपाईँ अब न्यायिक समितिको संयोजक हुनुहुन्छ, तपाईँकोमा कस्ता कस्ता उजुरी गर्छन् जनताहरूले? हाम्रोमा न्यायिक समितिमा उजुरी के अरे यस्तो अब झैझगडा सम्बन्धी नै आउँछ, के अरे श्रीमान श्रीमतीको झैझगडा सम्बन्धी नै आउँछ, बढी हाम्रोमा के अरे यो जग्गा सम्बन्धी आउँछ आली धुर के भन्छन् जस्तो के मिलेन भनेर आउँछन् त्यो जग्गामा चाहिँ? अब यस्तै अब के अरे यो मिचेको च्यापेको सिमाना त्यस्तो। अनि यो श्रीमान श्रीमतीको झगडामा चाहिँ कस्तो कस्तो विषय आउँछ? अब श्रीमान श्रीमतीको झगडामा तपाईँको के अरे त्यो आपसी द्वन्द जस्तै हाम्रो एउटा त्यो 2 वार्डको झगडा के अरे त्यो श्रीमान श्रीमतीको झगडामा कस्तो थियो, श्रीमान विदेश जानुभएको थियो अनि श्रीमती चाहिँ त्यो अर्कोसित त्यो सम्बन्ध बढाउने त्यस्तो काममा झगडा परेको थियो अनि कसरी समाधान गर्नुभयो? त्यो के अरे हाम्रोमा नआइकन ऊ जिल्लामा डाइरेक्टली जिल्लामा पठाइदिनु भयो। कतिको गाह्रो हुन्छ, कतिको समस्या हुन्छ विवादहरू आएपछि समाधान गर्नको लागि? काम गर्न त गाह्रै छ, साह्रै गाह्रो छ। तर हामीले न्यायिक समितिमा काम गर्दाखेरि त्यो बढी मेलमिलापबाटै गराएको छौँ। मेलमिलाप चाहिँ गराउनु हजुर।